उक्लिँदाखेरि लास्टै गरिबो एक पौडी उवेला भए त पौडी नै खेलिन्थ्यो है। लु गाइस थुम्का पोखरी चाहिँ पुरै भरिरहेछ है अहिले। प्लास्टर सास्टर गरेर पनि पानी अब यहाँ रोक्यो नि त, तालै जस्तो भइगयो नि। ठुलै पोखरी भइदियो त यहाँ पनि टिकटकेका भिड लाग्थ्यो होला होइन। जियोस् रातो माटो रातो पानी, हेलिप्याड भन्थ्यो हामी एकताका होइन खनेपछि। यतिको पानी चाहिँ भयो चाहिँ। यस्तो पोखरीहरू तपाईँको ठाउँमा हुने हो भने त मूल सुक्ने थिएन क्या, मूलहरू हुन्थ्यो नि। यहाँबाट सबै भ्यूहरू देखिन्थ्यो भ्यालीको, अहिले केही देखिँदैन, सब रुखले सेक्ने भएछ।